सबैजनालाई हाई है। आज हामीले प्रोसेस कस्टिङ बीबीएस सेकेन्ड इयरमा चाहिँ तपाईको बीबीएस सेकेन्ड इयरमा अकाउन्टेन्सीमा चाहिँ तपाईको प्रोसेस कस्टिङ चाहिँ पढ्न लाग्यो है। प्रोसेस कस्टिङ जुन चाहिँ तिमीहरुको के छ भन्दाखेरि नि यो 15 मार्क्स को लङ क्वेशन हो। सबैजनाले ध्यान दिनुस् है त। 15 मार्क्स को लङ क्वेशन हो जसमा चाहिँ तपाईको के हुन्छ, हामीलाई सर्टमा दियो भने प्रोसेस ए अकाउन्ट, सेकेन्डमा प्रोसेस बी अकाउन्ट र लास्टमा यो दुईटा मात्रै दिन्छ। र जब फिनिश स्टक अकाउन्ट पनि भन्छ भने नि सम्झिनु यो चाहिँ 15 मार्क्स को हो। 15 मार्क्स मा तपाईको तीनटा आउँछ, ध्यान दिने कुराहरु छ। ठीक छ। सो अबको स्टेप भनेको र कहिलेकाहीँ अनरियलाइजहरु पनि निकाल्दियो, अनरियलाइज प्रफिटहरु हुन्छ नि त्यो पनि निकाल भनेर हामीलाई भनेको हुन्छ 15 मार्क्स को लागि। सो र मेथड पनि तपाईको तीनटा मेथड हुन्छ। आज चाहिँ हामीले युनिट मेथड कसरी गर्ने यसको, जसमा चाहिँ इन्टर प्रोसेस प्रफिट हुन्छ, त्यो चाहिँ 15 मार्क्स को एउटा म तपाईहरुलाई गराउँछु। ठीक छ। ल सबैजनाले हेर्दै गर्ने। सो यो तीनटा चाहिँ 15 मार्क्स मा दिन्छ र अनरियलाइज पनि भयो भने यो सम्झिनु चारवटा चाहिँ तपाईको 15 मार्क्स मा दियो। ओके। सो 5 मार्क्स को लागि तपाईहरुलाई के गर्छ भन्दाखेरि दुईटा मात्र दिएको हुन्छ। के अरे 5 मार्क्स को लागि चाहिँ मतलब प्रोसेस ए प्रोसेस बी मात्र निकाल्छ जसमा इन्टर प्रोसेस प्रफिट हुँदैन, त्यो पनि केस दिएको छ। र 15 मार्क्स भयो भने चाहिँ तिमीले यो चारवटै दिएको हुन्छ। सो आज चाहिँ तपाईहरुलाई फर्स्ट केसमा प्रोसेस ए बी र फिनिश कसरी निकाल्ने हामी सिक्छौं। ओके। र फर्मेट भनेको जहिले पनि सबैको लागि एउटै हुन्छ है, तपाईहरु ध्यान दिनु होला। ल सो हामीले आज चाहिँ तपाईको 2076 को क्वेशन नम्बर 17 चाहिँ गर्न लाग्छौं है। हेर्नुस् त। सो 2076 को क्वेशन नम्बर 17 लेख्ने सबैजनाले। र यसको लागि सबभन्दा टपमा चाहिँ के गर्ने भन्दाखेरि क्वेशनले के भनिरहेछ, म चाहिँ तपाईको क्वेशन चाहिँ थम्बलमा दिएको छु, तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। र यसमा चाहिँ तपाईको प्रोसेस ए र प्रोसेस बी को लागि दिएको छ र तल चाहिँ क्लोजिङ स्टकहरु पनि दिएको छ। र के भनिरहेछ क्वेशनले चाहिँ तपाईको प्रोसेस ए बनाऊ, प्रोसेस बी बनाऊ, फिनिश स्टक बनाऊ र अनरियलाइज प्रफिट एन्ड लस चाहिँ अकाउन्ट खोल्नु भनेर भन्दैछ। ठीक छ। सो सबभन्दा सुरुमा तपाईले प्रोसेस ए अकाउन्ट भनेर लेख्ने। हेर्नुस् है, जसको लागि तपाईहरुले फर्मेट बनाउनु पर्यो कि पार्टिकुलर्स, ध्यान दिनुस् है त। त्यसपछि तपाईको टोटल, त्यसपछि तपाईको कस्ट, त्यसपछि तपाईको प्रफिट भनेर राख्ने। र लाइक सेम यता पनि त्यही के गर्ने भन्दाखेरि पार्टिकुलर्स एउटा चाहिँ टोटल को लागि, कस्ट को लागि र प्रफिट को लागि दिने। ल हेर्नुस् त, यो तीनटा स्टेप चाहिँ तपाईहरुको यो भयो। ध्यान दिने कुरा यति चाहिँ फर्मेट हामीले बनाउनु पर्यो है। र अहिलेको स्टेप भनेको फर्स्टमा इन्टर प्रोसेस प्रफिट वाला छ, जुन चाहिँ तपाईको के छ भन्दाखेरि एक्जाममा आउने धेरै चान्सेस हुन्छ। र अर्को पनि प्रोसेसर हुन्छ, त्यो चाहिँ तपाईहरुलाई नेक्स्ट पार्टमा चाहिँ गराउँछु। सो यो चाहिँ फर्स्ट पार्ट हो, सबैजनाले ध्यान दिने। ल ओके। प्रोसेस ए मा हेर्नुस् त, ओपनिङ स्टकहरु, डाइरेक्ट मेटलहरु सबै दिएको छ हो। सो हामीले ए गर्ने बेलामा ए के हेर्ने र बी गर्ने बेलामा बी को हेर्ने। तपाईहरुले ध्यान दिनुपर्ने कुराहरु त्यही छ। र फिनिश गर्ने बेलामा फिनिश को लागि उले छुट्टै दिएको हुन्छ। सो अब हामीले चाहिँ यहाँ जाउँ त। तपाईको के गर्ने भन्दाखेरि सबभन्दा सुरुमा ए मा चाहिँ ओपनिङ स्टक भनेर दिएको छ। तपाईहरुले मेन कुरा के गर्ने, फर्मेट एउटै हुन्छ। कुनै बेला एउटा ट्रान्ज्याक्सनहरुको नाम चाहिँ डिफरेन्ट भनिदिन्छ। लाइक कस्तो हुन्छ भन्दाखेरि म्यानुफ्याक्चरिङलाई चाहिँ प्रोडक्सन गरिदिन्छ, नभए त्यो भन्दा बढी चाहिँ चेन्ज हुँदैन।
ओके। सो ओपनिङ स्टक भनेको हजुरको 6000 छ, जसलाई चाहिँ टोटलमा पनि राख, कस्टमा पनि राख। हेरिसो त सबैजनाले। त्यस पछाडि तपाईँको डाइरेक्ट मेटेरियल दिएको छ। ल हेर्नुहोस् त, डाइरेक्ट मेटेरियल भनेको 40,000 दिएको छ, दुईटैमा राख्ने। र जहिले पनि इन्टर प्रोसेस प्रफिट भनेको हजुरको ओपनिङमै दिएको हुन्छ, अरूमा चाहिँ दिँदैन है, ओपनिङमा दिएको हुन्छ। सो डाइरेक्ट मेटेरियल पनि भयो। र अब चाहिँ तपाईँको टु डाइरेक्ट लेबर छ र त। सो यो पनि तपाईँको के छ 36,000 36,000। ल यो तीनटा चाहिँ तपाईँको दियो। अब यसलाई चाहिँ तपाईँहरूले के भन्ने भन्दाखेरि टोटल भनेर भन्नु, टोटल भनेर भन्नुहोस् है। र फर्मेट लेखिदिन्छु, लेस गर्नुहोस् क्लोजिङ स्टक। हेर्नुहोस् त, क्लोजिङ स्टक लेस गर्ने आउँछ प्राइम कस्ट, सबैजनाले ध्यान दिने। र प्राइम कस्टमा तपाईँको जुन म्यानुफ्याक्चरिङ जुन प्रोडक्सन हुन्छ नि त्यसलाई चाहिँ घटाउने। यो चाहिँ तपाईँको प्रोडक्सनमा कहिलेकाहीँ म्यानुफ्याक्चरिङ पनि हुन्छ। सो यसलाई चाहिँ तपाईँले लेसै गर्नु पर्यो। र आउँछ तपाईँहरूको टोटल कस्ट भनेर आउँछ। र त्यस पछाडि तपाईँको प्रफिट आउँछ, अनि प्रफिटलाई एड गरेपछि हाम्रो चाहिँ ट्रान्सफर प्राइस भनेर आउँछ। ल हेर्नुहोस् त, मैले यस्तो गरेँ। तपाईँहरूले नि आतिनु पनि कुरा केही पनि छैन। ओके, प्रोसेस एकदमै सजिलो छ। तर त्यसलाई के गर्नुपर्छ भन्दाखेरि एउटा दुईटा स्टेपमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अलिकता बुझ्नुपर्ने हुन्छ। लाइक क्लोजिङ, ओपनिङ र प्रफिटमा यति गर्नुभयो भने सजिलो हुन्छ है। ल अब हेरौँ है त। अब टोटल गर्दाखेरि 40 46 46 76 82,000 हो। ल 82,000 यसको आयो, 82,000 यसको आयो। सबैजनाले क्याल्कुलेसन गरौँ है त राम्रोसँग। अब क्लोजिङ स्टक भनेको तपाईँको क्वेसनमा 6,000 छ, तर चेन्ज गर्नु पर्थ्यो कुन बेला, जब इन्टर प्रोसेस प्रफिट क्वेसनमा दिएको भए चाहिँ गर्नु पर्थ्यो। तर हेर्नुहोस् न, एमा चाहिँ इन्टर प्रोसेस प्रफिट छैन, तपाईँको बीमा चाहिँ इन्टर प्रोसेस प्रफिट छ। सो हामीले जब इन्टर प्रोसेस प्रफिट दिएको छैन भने त्यसलाई चेन्ज गर्नु पर्दैन। सो जस्तो छ नि त्यस्तै राखिदिनु। कति छ 6,000 6,000। ल यही कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। ल सो यसलाई हामी के गर्छौँ, घटाउँछौँ। ल लेस गरौँ त 76,000 76,000। ल ठिक छ यति। र अर्को चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो, प्रोडक्सनको लागि तपाईँको 20,000। तो हामीले चाहिँ तपाईँको किन भन्दा अल एक्सपेन्सेसहरू हामी इन्क्लुड गर्दैछौँ, क्लोजिङलाई मात्र लेस गर्ने, अरू जति पनि खर्चहरू हुन्छ त्यसलाई जोड्ने है त। ल सो हामीले प्रोडक्सनलाई पनि जोड्छु, अघि मैले लेस ल्याएरै छु। सो 96,000 चाहिँ तपाईँको के आयो, टोटल कस्ट आयो। ल कपी गर्नुहोस् त, 220 डिभाइडेड बाई 80 24,000 आउँछ। हेर्नुहोस् त प्रफिट। सो तपाईँले के गर्ने, टोटलमा पनि प्रफिट राख्ने र प्रफिटमा पनि राख्ने, र अरूमा चाहिँ पर्दैन। ल हेर्नुहोस् त। सो 1,20,000 ट्रान्सफर प्राइस आयो, 96,000 आयो, र यो 24,000 आयो। तपाईँहरूले के गर्ने, प्रफिट अन कस्ट भन्यो भने तपाईँहरूले डाइरेक्टली तपाईँले जति कस्ट छ टोटल त्यसकोबाट निकाल्ने, र तपाईँले ट्रान्सफर प्राइस, प्रफिट अन ट्रान्सफर प्राइस र सेल्स भन्छ भने तपाईँले इन्टु प्रफिट 100 माइनस प्रफिटको फर्मुला लगाएर मैले यहाँ गरेको छु, तपाईँले त्यो चाहिँ गर्नु पर्यो है त। सो अब यति यतातिर भयो। अब यही पैसालाई यतातिर के गर्ने, बाई प्रोसेस बी अकाउन्ट। सो जति टोटल आएको छ तपाईँले यहाँ राखिदिने, 1,20,000 96,000 24,000। ल र बोथतिर तपाईँले के गरिदिनु पर्यो, इक्वल देखाइदिनु पर्यो। 1,20,000 96,000 24,000। ल यति भयो भने पुग्यो। तपाईँको 5 मार्क्सको लागि तपाईँले यति मात्र गरे पुग्छ। हाम्रो यो प्रोसेस ए अकाउन्ट थियो, अब यसको ठाउँमा चाहिँ हजुरको प्रोसेस बी अकाउन्ट भनेर लेख्ने, त्यति मात्रै चेन्ज। र जुन यो अमाउन्टहरू छ यसलाई म मेट्छु। ओके, सो मैले यसलाई मेटेँ। हेर्नुहोस् है, अब कुनै बेला कुनै एडजस्टमेन्ट छैन भने तपाईँले राख्नु पर्दैन है। ल सबैजनाले ध्यान दिनुहोस्।
कुनै बेलामा कुनै एडजस्टमेन्ट छैन भने हामी राख्नु पर्दैन। सो तपाईको के छ भन्दाखेरि ल हेर्नुहोस् फेरि गर्ने ल मैले यसलाई मेट्दिएँ ल हेर यति चाहिँ तपाईको अब प्रोसेस बी गर्नको लागि पनि हाम्रो यही फर्मेटमा हुने भयो। किन भन्दाखेरि एडजस्टमेन्टहरू तपाईको के छ सेम दिएको छ। सो तपाईहरु ध्यान दिनुस् ल। अब हामीले जुन प्रोसेस ए निकालेको थियौ नि हजुरले पहिला ओपनिङलाई चाहिँ राख्ने। सो ओपनिङ भनेको तपाईको हेर्नुस् त 6000 दिएको छ यसमा ओके र त्यसपछि तपाईको इन्टर प्रोसेस प्रफिट पनि दिएको छ 1200 दिएको छ हेर्नुस् त त्यसमा तल लाइनमा है। सो त्यो ओपनिङमा इन्टर प्रोसेस प्रफिट भयो भने त्यसलाई क्रेडिट मतलब प्रफिटमा हामीले राख्छौं 1200 र दुईटैको डिफरेन्स चाहिँ हामी यहाँ राख्छौं। ध्यान दिनुस् है यो 6000 भनेको नि हजुरको के छ भन्दाखेरि यो 6000 भनेको तपाईको ओपनिङ हो तर त्यो प्रोसेस बी मा चाहिँ इन्टर प्रोसेस प्रफिट पनि लास्टमा दिएको छ 1200 तपाईले हेर्ने त्यसलाई प्रफिटमा राख्ने र दुईटैको डिफरेन्स भनेको तपाईले राख्दिने कस्टमा। अब ओपनिङको तल एउटा मैले फेरि एड गर्दै छु ध्यान दिनु होला। जुन प्रोसेसबाट हामीले निकालेको थियौ नि प्रोसेस ए अकाउन्टबाट हेर्नुस् त प्रोसेस ए अकाउन्टबाट हामीले अघि एन्सर के निकालेको थियो त्यो एन्सरलाई पनि राख्नु पर्छ यहाँ 1,20,000 96,000 र 24,000 निकालेको थियो होला हेर्नुस् त। हाम्रो के छ भन्दाखेरि हजुरको डाइरेक्ट मेटेरियल कति थियो 50,000 50,000 र लेबरहरु छ कि छैन 34,000 थियो ल। अब हजुरमा यसमा चाहिँ तपाईको प्रफिट पनि छ। सो सबै टोटल गरौँ त 25,200 र तपाईको 180 6,000 प्लस 120 प्लस 50 प्लस 34,000 2,10,000 हो र 1,84,800 ल यो 8,000 छ नि 8,000 लाई त्यसकै माथिको टोटल जुन छ नि मतलब कस्टलाई माथि अनि टोटल जुन छ त्यसलाई तलले डिभाइड गर्ने मतलब 8,000 इन्टु 1,84,000 इन्टु गर्ने र हजुरको 2,10,000 ले डिभाइड गर्ने। ल कति आउँछ भन्नुस् त ल गर्दाखेरि 7040 आउँछ। ध्यान दिनुस् निकाल्नु तपाईहरुले जुन यो 7040 आएको छ नि त्यसलाई चाहिँ तपाईले कस्टमा राख्ने र दुईटैको डिफरेन्स भनेको प्रफिट हुन्छ। सो 960 तपाईको के भयो यसमा राख्दिने हेर्नुस् त। सो अब क्लोजिङ भनेको लेस हुन्छ हैन त। सो तपाईहरु के गर्नु पर्यो 202,000 भयो अर्कोको चाहिँ तपाईको 177,760 र जोड्ने के रे यो पनि घटाउने सरी घटाउने 960 घटाउनु त 960 घटाउँदाखेरि 24,240 ल यति आउँछ तपाईको। मेन यसमा क्लोजिङ इन्टर प्रोसेस प्रफिट भन्यो भने क्लोजिङको लागि त्यही वर्किङ नोट हुन्छ अरु सबै कुरा सेम। अब तपाईहरुले प्रोडक्सनको लागि कति दिएको छ फेरि 20,000 ल हेर्नुस् त ल सो कति हुन्छ 2,22,000 र अर्को कति हुन्छ 197,760 र 24,240 ल यो चाहिँ तपाईको के आयो टोटल कस्टमा आयो है। अब हामीले के गर्ने जब प्रोडक्सनलाई जोडिसक्यौ त्यसपछि तपाईको टोटल कस्ट आयो। अब प्रफिट निकाल्नको लागि हेर त यसलाई पनि सेम भनिरहेछ के ठीक छ। सो अब हामीले के गर्छौं प्रफिटको लागि 2,22,000 2,22,000 छ इन्टु 20 डिभाइडेड बाइ 80 किन भन्दाखेरि हजुरको चाहिँ ट्रान्सफर प्राइसको लागि सबैको लागि थियो। सो मैले यहाँ वर्किङ नोट गर्दै छु 2,22,000 इन्टु 20 100 माइनस 20 गर्नुस् त कति आउँछ
सो तपाईँको 55,500 दुईटामा राख्ने कहाँ टोटलमा र प्रफिटमा। ल यति गर्ने र यति गरिसके पछाडि लास्टमा 2,77,500 टोटल गर, 1,97,760 टोटल गर र अर्कोको चाहिँ 79 अनि 740। ल हेर्नुहोस् त। सो यति गरिसके पछाडि अब यसैलाई बाई यतातिर हेर्नुहोस् त। अब प्रोसेस सी नलेखेर फिनिस स्टक भएको भएर बाई प्रोसेस के अरे फिनिस स्टक अकाउन्ट लेख्ने र ल अब तपाईँहरूले के गरिदिने सेम अमाउन्ट उता राखिदिने फिनिस भनेर र दुईटा चाहिँ तपाईँको कति थियो 197,760 79740। ल हेर्नुहोस् त तपाईँहरूले के गर्ने यसैलाई चाहिँ जोडेर उता राखिदिउँ र तपाईँको फिनिस स्टक चाहिँ सक्यो। यति गऱ्यो नि 10 मार्क्स आयो। र अर्को अनरियलाइज हुन्छ त्यसको 5 मार्क्स हुन्छ। सो तपाईँहरू आतिनु पर्दैन, यही प्रोसेस गर्नु होला है। ल अब म फेरि के गर्छु, अब सबै मेट्छु किन भन्दाखेरि फिनिसको लागि चाहिँ तपाईँको यति चाहिँ दिँदैन, एडजस्टमेन्टहरू तपाईँको कम दिन्छ हेर्नुहोस् है। सो तपाईँले के गर्ने भन्दाखेरि यो गर्ने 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 र यो गर्ने। ल हेर्नुहोस् है त। अब टपमा यो म वर्किङ नोट पनि मेटेँ है र टपमा तपाईँको के लेख्छु फिनिस्ड स्टक अकाउन्ट। ल ठिक छ, फिनिस स्टक अकाउन्ट लेख्ने र तपाईँको अब यसको लागि हेर्नुहोस् त धेरै कुरो हुँदैन। सो हामीले उताबाट ल्याएको प्रोसेस बी अकाउन्ट पहिला लेखिदिनु। अब ओपनिङहरू इन्फर्मेसनहरू दिएको छ भने राख्नु, छैन भने लेस गरिदिनु के क्लोजिङ स्टक। ध्यान दिनुहोस् है त। क्लोजिङ स्टक तपाईँले लेस गरिसके पछाडि कस्ट अफ गुड सोल्ड आउँछ र कस्ट अफ गुड सोल्ड आयो भने त्यसमा हामीले प्रफिट राख्छौँ अनि बल्ल तपाईँको सेल्स आउँछ। ल यस, किन भन्दाखेरि कुनै पनि ठाउँमा प्रफिट एड गऱ्यो भने टोटल आउँछ नि त, सेल्स जस्तै बेचेको पैसा आउँछ है। सो अब हामीले चाहिँ भर्खरै हजुरको उताबाट निकालेको कति थियो प्रोसेस बीबाट 2,77,500 जसमा चाहिँ कस्ट भनेको 1,97,760 र प्रफिट 779,740। ल क्लोजिङ स्टक भनेको क्वेसनमा ध्यान दिनु है तपाईँहरूले। क्लोजिङ स्टक भनेको तल लास्टमा 20,000 दिइरहेको छ हेर्नुहोस् त, देखिरहनु भएको छ। सो 20,000 क्लोजिङ टोटलमा राख र मैले हजुरहरूलाई के भनेको छु जब प्रफिटको केस हुन्छ नि तपाईँले बुझ्नुपर्छ, वर्किङ नोट गर्नुपर्छ। सो क्लोजिङको लागि वर्किङ नोटमा जाऊ। ल हेर यो सो 20,000 जुन थियो नि 20,000 इन्टु त्यही सानोलाई माथि ठुलोलाई तल 1,97,760 र ठुलो भनेको 2,77,500 निकाल्नुहोस् त कति आउँछ 1,4,253। सो दुईटैको डिफरेन्स 5,747। ल तपाईँले यो ध्यान दिनु पर्यो र क्लोजिङलाई हामीले के भनेको थियौँ लेस गर्ने होइन त। सो लेस गरिदिउँ। लेस गर्दाखेरि तपाईँको 2,57,500 र यसमा 1,83,507। अब प्रफिटमा पनि लेस गर्नु पर्यो त 73,993। ल अब प्रफिट निकाल्नको लागि तपाईँको के छ अलरेडी क्वेसनमा एडिसनलमा सेल्स भनेको छ 4 लाख दिएको छ। सो भन्दाखेरि तपाईँहरूले के बुझ्ने यसमा चाहिँ सेल्स माइनस टिसी मतलब सिओजिएस घटाइदिने क्या दुईटैको डिफ्रेन्स है।
पर्सेन्टेज युज गर्नु परेन जब सेल्स दिएको छ भने चाहिँ। भन्दाखेरि तपाईँको कति आउँछ भन्दाखेरि 1,42,500 1,42,500 कस्टमा नलेख्नु। सो 1,83,507 र यो भनेको 216,493। अब जब सेल्स आइसकेको छ भने तपाईँले यतातिर बाई सेल्स लेखेर ब्यालेन्स गरिदिने। कति सेल्स भनेर कति छ भन्दाखेरि तपाईँको टोटलमा 4,00,000 1,83,507 216,493 ल यता पनि म 4,00,000 गरिदिन्छु 1,83,507 216 अनि तपाईँको 493 ल यति गर्नुभयो भने क्रेडिट साइड भनेको इक्वल मात्र देखाउनलाई तपाईँले राख्यो भने पुग्छ। ओके सो यो भनेको तपाईँको अब एउटा अनरियलाइजको थियो त्यो गरिदियो भने तपाईँको 15 मार्क्स हुन्छ। जुन चाहिँ अनरियलाइज र एक्स्ट्रा जुन आउन सक्छ त्यो चाहिँ म अर्को पार्टमा भन्छु। तपाईँलाई केही कन्फ्युजन हुन्छ, तपाईँलाई ट्युसन पढ्नु पर्यो भने युट्युबबाट आउने विद्यार्थीहरूलाई एकदमै डिस्काउन्ट छ। प्लिज मेसेज गर्नु होला ट्युसन आउला है। हस् थ्याङ्क यू।